www.filmikura.com. Filmikura menoranjan pura. खुसी पनि लागिरहेछ, डर पनि लागिरहेछ, सबै एकैचोटि भइरहेछ। 32 केजी घटाउनु भएको रहेछ चलचित्रकै लागि, यत्रो ठुलो चाहिँ मेहनत गर्नुभएको कि होइन, अब चाहिँ के गर्नुपर्छ सधैँ भन्ने गर्नुभयो कि कथालै मागेर चलचित्रमै घट्नुपर्छ होला। होइन, चलचित्रको लागि हो, म यो फिल्म खेल्ने भन्ने थिएन होइन। अनि दिपेन दाईले मलाई अब क्यारेक्टर भएपछि तिमीले यो फिल्म खेल्ने भए यति घटाउनु पर्छ भनेपछि मात्रै मैले घटा, नत्र मेरो घटाउने त्यस्तो विचार थिएन। फर्स्ट अफ अल सबैलाई एकदम धेरै आइ एम रियली सरी होइन, म पनि प्रमोसनबाटै आएको, भर्खर एउटा इन्टरभ्यू सानो रेडियोमा इन्टरभ्यू भ्याएर आउँदाखेरि अलि ठिक भयो। कस्तो लाग्दैछ तपाईँलाई होइन, तपाईँ त अलरेडी चर्चित हुनुहुन्छ होइन, इन्टरनेटमा तपाईँलाई धेरै सर्च गरिन्छ, राष्ट्रिय भाउजू पनि भन्छन् आज, चलचित्रमा आउनु भएको छ भने कस्तो फिडब्याक गर्नु भएको छ, के होला जस्तो लागिरहेको छ रिलिजपछि? अब रिलिजपछि के होला भन्ने कुरा त मैले त्यस्तो हाइपोथेटिकल आन्सर कसरी दिनु होइन, तर अब सोफार ट्रेलरको रेस्पोन्स चाहिँ राम्रो आइरहेको छ, त्यही हेर्ने भने चाहिँ राम्रै हुन्छ होला होपफुली। यस्तो हो, फर्स्ट अफ अल म जहिले पनि भन्डर्ने कुरा के हो भन्दाखेरि मेरो लागि चाहिँ सबसे हुन्छ नि म्याटर गर्ने कुरा भनेको फिल्ममा टिम हो होइन, टिम राम्रो छ भने जस्तो स्क्रिप्ट भए पनि जस्तो स्टोरी भए पनि आउटकम राम्रो आउँछ जस्तो लाग्छ। मैले फर्स्टमा हेरेको दिपेन दाईको टिम भएर काम गर्नलाई मलाई लाइक मन लागेको होइन। नेक्स्ट कुरा स्क्रिप्ट हो, लाइक त्यो सिम्प्लिसिटी, स्क्रिप्टको सिम्प्लिसिटीले गर्दा पनि हो। त्यस्तो होइन, खासै अहिले हामी दुईजना पनि आफ्नै वेमा काम गर्ने भनेर हो होइन, म मेरै वेमा काम गर्छु, म आफ्नै वेमा काम गर्नु भनेर हो खासमा चाहिँ, अहिले त्यो खासै प्लान नगरेको। अब लेट्स सी फ्युचरमा के हुन्छ। सुरजीको त आफ्नो अब होम प्रडक्सन भयो, एउटा आरोप छ, तपाईँ चाहिँ आफू हिरो बन्नलाई चाहिँ आफै त्यो लगानी गर्नुभएको छ भन्ने आरोप छ, तपाईँलाई एकदम हल्ला छ, त्यसलाई चाहिँ खण्डन गर्दाखेरि कसरी गर्नुहुन्छ? यस्तो हो, मलाई त्यही त अघि मैले भने नि होइन, म दुब्लाउने विचार थिएन भनेर होइन, म फिल्म खेल्ने भन्ने थिएन, फिल्म खेल्ने योजना चाहिँ थियो, तर अहिले होइन, म आफ्नो पढाइ सढाइ सकिसकेपछि अनि प्रोडक्सनबाट फिल्म बनाउने भन्ने चाहिँ थियो होइन, अनि म चाहिँ ब्याक स्टेज भएर काम गर्छु होला होइन, मैले फिल्मको बारेमा अझै मैले थाहा पाउँछु होला भन्ने थियो। अनि दिपेन दाईले चाहिँ मलाई एक दिन भेट्नुभयो, अनि उहाँले भेटेपछि उसले गर्न सक्छ क्या हो भन्नुभएको थियो होइन, अनि मैले अब बच्चामा पनि धेरै फिल्महरू खेलेको थिएँ, अनि यही सुनिल सरसँग पनि एक्टिङ क्लासहरू सिकिरहेको थिएँ, यही फिल्ममा लागिरहेको थिएँ, अनि मम्मीले हुँदैन भन्नुभयो, उसले गर्न सक्दैन भन्नुभयो, अनि दिपेन दाईले अडिसन लिनुभयो, अडिसनमा पास भइसकेपछि मात्रै म सिलेक्ट भएँ, लास्ट अडिसनभन्दा अगाडिको नि लास्ट मोमेन्टसम्म मम्मीले गर्न सक्दैन भन्नु भयो, त्यही भएर मैले चाहिँ मम्मीहरूको फोर्स यताउतिबाट मैले खेलेको होइन, मलाई दिपेन दाईले सिलेक्ट गरेर मात्रै मैले खेल्न पाएँ। मेरो भूमिका बारेमा धेरै चाहिँ भन्न मिल्दैन होइन, एकदम सोझो केटा आफ्नै देशमा बसेर केही गरौँ भन्ने विचार हो। मेरो चाहिँ यो फिल्ममा चाहिँ अलमोस्ट हस्टेन्सको जस्तो क्यारेक्टर छ होइन, एउटा क्लास ट्वेल्भको इक्जाम दिएर भन्न क्लास ट्वेल्भ सकेर बाहिर जानको लागि रेडी भएको केटी होइन, अस्ट्रेलिया अस्ट्रेलियाको लागि ट्राई गरिरहेको, फ्युचर ओरिएन्टेड, फ्युचरको लागि अलिक सिरियस करियर ओरिएन्टेड केटीको भूमिका गरेको छु। तपाईँले एज अ एक्ट्रेस भन्नुपर्दाखेरि चाहिँ यो लभ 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 हेर्नै पर्ने कारणहरू हुन्छ नि, यो चिजले गर्दा चाहिँ दर्शक आउनुपर्छ भन्ने चाहिँ के छ? यस्तो, मैले एज एन अडियन्स यो फिल्म हेरेँ भने चाहिँ के कुरामा इन्जोय गर्छु भन्दाखेरि एकदम रियालिटी बेस्ड मुभी छ यो होइन, त्यो तडकबाट केही पनि छैन, त्यो हिरोइजम हिरो यताउता त्यस्तो केही पनि छैन, इट्स भेरी सिम्पल मुभी, तपाईँले आफूले आफ्नो फिल्ममा रिलेट गर्नु सक्नुहुन्छ कि, अब हुन्छ नि जो पनि यो स्टेजबाट पास भएको हुन्छ या हुन्छ यङ फेजबाट आफूले आफूलाई पास गरेको हुन्छ, अरू यङ फेजमा भइरहेको यङस्टर्सहरूले चाहिँ सानो सानो सिनलाई लिएर होस् या सबै मुभीलाई नै लिएर
आफूले आफूलाई रिलेट गर्न सक्नुहुन्छ कि त्यो कुराले चाहिँ अडियन्सहरूले मन पराउनुहुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ. मेरो त अहिलेसम्मको लाइफमा मैले 3 वर्षको मुभी गरेर 2 वर्ष भयो, 2 वर्षको करियरमा सबसे गाह्रो सुटिङ नै त्यही भयो होइन गोसाइकुण्डमै. त्यहाँ पुगे र सुटिङ गर्न थालेपछि ल काम गर्न इट्स नट इजी, एक्टरहरू इट्स नट इजी भनेर जस्तो फिल भयो गोसाइकुण्ड पुगेपछि चाहिँ. आई वाज लिटरली हुन्छ नि मेरो म इमोसनली फिजिकली म एकदमै त्यहाँ विक भइसकेको थिएँ, केही पनि गर्न नसक्ने, कामै गर्न नसक्ने भएको थिएँ. हामी 2-3 दिनको लागि भनेर गएको थियो खासमा चाहिँ गोसाइकुण्ड, तर इट टुक लाइक अराउन्ड 9 डेज हाम्रो सुटिङ भ्याउ सबै भ्याउनको लागि. एक्सट्रिम जाडो ड्रेसेसहरू पनि त्यस्तै थियो होइन मेरो, एकदम एक्सट्रिम जाडो थियो अनि लाइक अल्टिट्युड सिकनेसहरू यताउता भएर मेरो स्किनहरू पनि सबै ऊ भइरहेको थियो, वेयरआउट भइरहेको थियो. अनि एकदमै गाह्रो भएको थियो, मलाई लिटरली रोइ पनि रहेको थिएँ घरमा फोन गर्दै होइन, घरमा फोन गर्थेँ अनि पछि रुन्दै लाइक इट्स नट इजी भनेर जस्तो फिल हुन्थ्यो. अहिले चाहिँ तर काम हेर्दाखेरि रमाइलो लाग्छ. मैले आफ्नो फ्यामिलीलाई नै मिस गरेँ होइन, मैले मम्मीलाई निसललाई मिस गरेँ थिएँ धेरै. मेरो त रमाइलो भयो, मलाई त एकदमै रमाइलो लाग्यो त्यो ठाउँ. यदि लभ लभ लभको कारण नभए भए म जाँदिनँ पनि थिएँ होला होइन, त्यस्तो म ट्रेकिङ गर्न रुचाउने मान्छे चाहिँ होइन क्या. त्यही भएर त्यो जुन सिनहरू थियो, जुन हामीले अब गाह्रो त काम गर्न धेरै नै गाह्रो भयो, तर त्यसको अहिले रिजल्ट राम्रो भएको छ. अनि त्यही सोच्दाखेरि त्यही अहिलेको जुन सोच्छौँ नि हामीले, अब त्यो रेगुलर बेसिसमा हामीले रियल लाइफमा गरेर हुँदैनौँ, अनि त्यही मलाई रमाइलो लाग्यो. जम्ला जस्तो लाग्छ, किनकि स्क्रिप्टले जे मागेको छ हामी त्यस्तै छौँ, त्यस्तै काम गरेका छौँ हामीले, त्यही भएर राम्रो हुन्छ होला. तपाईँले बाल कलाकारको रूपमा थुप्रै फिल्म पनि खेल्नुभयो, अहिले हिरो भएर खेलिरहँदाखेरि कमजोरी पक्ष केही छ सुधार्नुपर्ने, जस्तो एक्सन अथवा होइन अभिनेतामा होस् अथवा नृत्यतामा होस् तपाईँको मोटो शरीर पनि छ, घटिया भन्नुभयो अझ मोटै देखिन्छ. यस्तो हो, म त्यो धेरै क्यारेक्टर एकदम दुब्लो होइन नि त दिवे, के भन्छ मलाई के दिएको थियो भने क्यारेक्टर मोटो चाहिन्छ तर धेरै मोटो होइन, यो थियो. अनि जुन तपाईँ सिक्ने कुरा भन्नुभयो, मान्छे नमरुन्जेलसम्म नि त्यो पर्फेक्ट हुँदैन के, त्यो कहिले पनि पर्फेक्ट हुँदैन, नमरुन्जेलसम्म सिक्नुपर्छ. अहिले मैले ठुलोहरूसँग सिक्ने हो, भोलिपछि ठुलो भएपछि मैले सानोहरूसँग सिक्ने कि आफ्नोभन्दा ठुलोहरूसँग सिक्ने हो होइन. त्यही भएर त्यो सिक्नु चाहिँ मैले सबैमा पर्छ, तपाईँहरू पनि पर्छ, सबैले पर्छ. त्यो मान्छेले सिकाइ कहिले पनि सिकिँदैन भनिन्छ नि. अन्त्यमा दर्शकहरूलाई अब लभ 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 वैशाख 1 गते 2074 सालमा रिलिज हुँदैछ, हेरिदिनुहोस् होला. फिल्म एकदमै सरल बनाएको छ अनि यो फिल्म हेर्दा तपाईँहरूले कतै न कतै आफूलाई त्यो क्यारेक्टरमा चाहिँ देख्नुहुन्छ. अनि त्यही हो केटीहरूलाई, त्यो त रहर भइहाल्छ नि, हरेक पुरुषको इच्छा हुन्छ नि. त्यस्तो के नउडाइदियोस् जस्तो कि त फिल हुनु होइन, त्यस्तो त भएन. अन्तिममा भनेको त्यही हो, अब मुभी रिलिज हुँदैछ 1 गते, वैशाख 1 गते, अप्रिल 14th. अब एज आई हेभ अलवेज बिन सेइङ, एकदमै सिम्पल मुभी छ होइन, आफूले आफूले रिलेट गर्न सक्नुहुन्छ तपाईँहरूले. ट्रेलर पनि आउट भइसकेको छ, सो ट्रेलर हेरेर यति मनपर्छ भने फिल्म हेर्न गइदिनुहोस्. अभियसली अब फर्स्टमै वैशाख 1 गते रिलिज भनेपछि फिल्म हेर्ने नै प्लान छ अहिलेसम्म चाहिँ. www.filmikura.com फिल्मी कुरा मनोरञ्जन पुरा.